आदरणीय दर्शकवृन्द नमस्कार। सधैँको जस्तै आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु। साथीहरू, मैले नेपालको हरेक ठाउँको घर तथा जग्गाको भिडियो लिएर आइरहेको छु। यदि तपाईँहरूको पनि घर तथा जग्गा बिक्री गर्नु छ वा भाडामा लगाउनु छ भने हामीलाई सम्पर्क गर्नुहोला। र साथीहरू, म तपाईँहरूलाई चाहिँ आजको भिडियोतर्फ म लिएर जाँदैछु। साथीहरू, जुन तपाईँले चाहिँ देखिरहनु भएको छ यो घर, यो चाहिँ चितवन जिल्लाको भरतपुर महानगरपालिका वार्ड नम्बर 8 गौरीगञ्जमा रहेको यो 13 धुर जग्गामा बनेको चाहिँ अति राम्रो चाहिँ 2 तले घर बिक्रीमा रहेको छ। साथीहरू, जुन तपाईँहरूले चाहिँ भिडियोमा देखिरहनु भएको छ, मैले यो घरको चाहिँ सम्पूर्ण जानकारी सहित यो घरको चाहिँ मूल्य, यो घरको घर धनीको नम्बर सहित म यो भिडियोमा राखिदिने छु। साथीहरू, तपाईँले पुरा भिडियो हेर्नुहोला र यदि तपाईँहरूलाई चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँलाई चाहिँ राम्रो लाग्छ भनेदेखि तपाईँले चाहिँ सिधै कल गरेर यो प्रपर्टी लिन सक्नुहुनेछ साथीहरू। र म तपाईँलाई चाहिँ यो घरको चाहिँ थप जानकारी चाहिँ म दिँदैछु। जुन तपाईँले चाहिँ देखिरहनु भएको छ यो घरको चाहिँ भिडियो, र मैले तपाईँलाई देखाइरहेको छु साथीहरू, यो घरको चाहिँ दायाँ बायाँ भित्रको चाहिँ रुमहरूको चाहिँ र घरको छतपटक चाहिँ खिचिएको चाहिँ मैले भिडियोहरू पनि मैले यो भिडियोमा चाहिँ संलग्न गराएको छु साथीहरू। जुन तपाईँले चाहिँ त्यसरी नै हेरेर चाहिँ यो जुन राखेको अनुसार चाहिँ तपाईँले चाहिँ हेरेर चाहिँ बुझ्नुहुनेछ भन्ने चाहिँ मैले आशा लिएको छु साथीहरू। यो घर चाहिँ अति राम्रो घर रहेको छ साथीहरू। यो चाहिँ 2074 सालमा चाहिँ बनेको हो। 2074 सालमा नै निर्माण सम्पन्न लिएको यो 2 तले घर एकदम राम्रो घर रहेको छ, एकदम आकर्षक घर रहेको छ। यो आफै बस्नको लागि बनाइएको घर हो साथीहरू, र यो विविध समस्याको कारणले गर्दाखेरि चाहिँ यो घर बिक्री गर्न लागि हो। यो चितवन जिल्लाको भरतपुर महानगरपालिका वार्ड नम्बर 8 गौरीगञ्जमा चाहिँ रहेको यो 13 धुर जग्गामा बनेको 2 तले घर अति राम्रो घर चाहिँ यो बिक्रीमा रहेको छ साथीहरू। र यो घरको चाहिँ घरसँगै चाहिँ बाटो चाहिँ 6 मिटरको बाटो रहेको छ भनेदेखि यो चाहिँ हाकिमचोकबाट चाहिँ जुन चाहिँ 2 किलोमिटर 400 मिटरभित्र रहेको छ, हाकिमचोकबाट चाहिँ 2400 मिटर मात्र भित्र रहेको छ साथीहरू। एकदम नजिक रहेको छ जुन भरतपुर महानगरपालिकाबाट नि एकदम नजिक रहेको छ साथीहरू। यो घर चाहिँ नेपाल सरकारको मापदण्ड अनुसार बनेको घर हो भनेदेखि यो घरमा 12x12 पिलर सिस्टमले चाहिँ बनाइएको घर हो, र भूकम्प प्रतिरोधात्मक हिसाबले नै बनाइएको चाहिँ घर हो साथीहरू। यो घर चाहिँ हाकिमचोकबाट चाहिँ दक्षिणतर्फ चाहिँ पर्दछ साथीहरू। यो घरमा पुग्नको लागि चाहिँ हाकिमचोकबाट चाहिँ हामी दक्षिणतर्फ कडेल चोक हुँदै यो शान्ति चोक हुँदै अनि पोलार स्टार बोर्डिङ स्कुल नजिक चाहिँ हामी पुग्न सक्छौँ। र साथीहरू, यो घरको मोडा चाहिँ पश्चिम मोडा रहेको छ, यो घरको मोडा चाहिँ पश्चिम मोडा रहेको चाहिँ घर रहेको छ साथीहरू। जुन तपाईँहरूलाई मैले यो घर देखाइरहेको छु, र यो घरमा चाहिँ बत्ती पानी इन्टरनेट सबैको सुविधा रहेको छ साथीहरू। र यो घर नजिक, यो घरबाट चाहिँ नजिक चाहिँ ठुला हस्पिटल जस्तै क्यान्सर हस्पिटल, त्यसपछि चितवनका चाहिँ ठुल्ठुला हस्पिटलहरूबाट पनि नजिक रहेको छ, र पुलिस स्टेसनबाट पनि नजिक रहेको छ, विभिन्न कलेजहरू पनि नजिक रहेको छ, स्कुल कलेजहरू नजिक रहेको छ साथीहरू। बस्नको लागि चाहिँ एकदम राम्रो ठाउँमा चाहिँ रहेको यो घर। यदि तपाईँहरूको लागि चाहिँ यो घर मनपर्छ भनेदेखि तपाईँले चाहिँ लिन सक्नुहुनेछ साथीहरू। यो घर चाहिँ नयाँ बस्तीमा चाहिँ रहेको छ साथीहरू। यहाँ चाहिँ नयाँ नयाँ ठाउँबाट चाहिँ आएर घर बनाएर बसिरहनु भएको छ भनेदेखि यो चाहिँ नम्बरी जग्गामा बनेको घर अति राम्रो घर रहेको छ साथीहरू। तपाईँले चाहिँ छिटोभन्दा छिटो चाहिँ यो सम्पर्क गरेर यो प्रपर्टी लिन सक्नुहुनेछ साथीहरू। र यो घरको चाहिँ मूल्य रहेको छ 1,50,00,000 रुपियाँ रहेको छ साथीहरू। यो घरको मूल्य चाहिँ 1,50,00,000 रहेको छ, जुन तपाईँले चाहिँ सिधै यो घरको घरधनीसित चाहिँ सम्पर्क गरेर चाहिँ उहाँसित चाहिँ थप जानकारी पनि लिन सक्नुहुनेछ। र यदि तपाईँहरू दुई पक्ष बिच चाहिँ मन परेमा तपाईँले चाहिँ यो कारोबार गर्न सक्नुहुनेछ साथीहरू। मैले चाहिँ सिधै यो घरको घरधनीको नम्बर नै राखिदिएको छु साथीहरू। यो घरको घरधनीको नम्बर रहेको छ 98211-81577, 98211-81577, र अर्को रहेको छ 98692-66-63, 98692-66-63 रहेको छ साथीहरू। एकदम राम्रो घर रहेको छ जुन चाहिँ यो हाकिमचोकबाट चाहिँ 2 किलोमिटर 400 मिटरभित्र रहेको छ। यो घर अगाडि चाहिँ 6 मिटरको बाटो रहेको छ साथीहरू। नेपाल सरकारको मापदण्ड अनुसार बनेको यो घर 12x12 पिलर सिस्टमबाट चाहिँ बनेको छ भनेदेखि यो घरको चाहिँ पश्चिम मोडा रहेको छ साथीहरू। मैले यो भिडियोमा चाहिँ
मैले यो भिडियोको चाहिँ विभिन्न ठाउँको क्लिपहरू पनि राखिदिएको छु, जुन तपाईँहरूले भिडियो हेरिसकेपछि नै थाहा पाउन सक्नुहुनेछ भन्ने हिसाबले मैले इन्फर्मेसनहरू चाहिँ बढी दिने कोसिस गरिरहेको छु साथीहरू। र यो चाहिँ हाकिम चोकबाट दक्षिणतर्फ चाहिँ पर्दछ साथीहरू। यो जुन यो भरतपुर महानगरपालिकाबाट चाहिँ यो मेन बजारबाट पनि एकदम नजिक रहेको छ, किनमेलको लागि चाहिँ एकदम सहज ठाउँमा रहेको छ भनेदेखि यो घर नजिकैबाट चाहिँ सार्वजनिक गाडीहरू पनि आवतजावत गर्दछन् साथीहरू, जसले गर्दाखेरि तपाईँलाई कुनै पनि बेला आउन जानको लागि चाहिँ निकै सहज पुग्दछ। यदि तपाईँलाई चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँलाई चाहिँ यो प्रपर्टी मनपर्छ भनेदेखि तपाईँले चाहिँ छिटोभन्दा छिटो यो प्रपर्टी किन्न सक्नुहुनेछ साथीहरू, जुन मैले चाहिँ ओनरको नम्बर राखिदिएको छु र ओनरलाई चाहिँ तपाईँले चाहिँ इमो भाइबर वाट्सएपबाट पनि तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ साथीहरू, जसले गर्दाखेरि विदेशमा रहने साथीहरूले पनि सहज रूपमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँलाई चाहिँ यो घरको भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो तपाईँले चाहिँ आफ्नो प्रतिक्रिया जनाउनु होला, र तपाईँलाई कुन एरियामा कस्तो टाइपको प्रपर्टी चाहिएको छ त्यो पनि लेख्नुहोला। र यदि तपाईँले चाहिँ हाम्रो च्यानललाई चाहिँ लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर जोडिनु भएको छैन भनेदेखि जोडिनुहोला, जसले गर्दा हामीले राखेका नयाँ नयाँ प्रपर्टीहरू तपाईँले चाहिँ सहज रूपमा हेर्न सक्नुहुनेछ। के तपाईँ घरमा मार्बल टाइल चिप्स ग्रेनाइट राख्दै हुनुहुन्छ? हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। काठमाडौँ ललितपुर र भक्तपुर जिल्लामा हाम्रो सेवाहरू रहेका छन्। प्रोप्राइटर अशोक कुमार, सम्पर्क नम्बर 9819225610 र 9845406317।